नारायण हाम्रो किसान टिभी हेरेर बस्नुभएका आदरणीय दर्शकहरूमा चाहिँ नारायण गरेँ मैले। आज हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसनका चाहिँ नि अध्यक्ष हुनुहुन्छ क्या बा। फ्लोरिकल्चर भने के रहेछ भन्ला फेरि यो फुलहरूको हो क्या हो। उहाँ हुनुहुन्छ कुमार कसेजु श्रेष्ठ हुनुहुन्छ हो। उहाँलाई आज मैले यसो बसाउँ न कुर्सीमा कति अन्त बस्नु भनेर बोलाइछु क्या हो। उहाँसँग चाहिँ नि अब दसैँ तिहार आउला होइन, अनि फुलको बारेमा चाहिँ नि अब हाम्रो फुल बाहिर जान्छ कि जाँदैन, अब बाहिरबाट आएको फुल के गर्छन् थाहा हुँदैन। हाम्रो फुल सबै के भन्छ मल हुने हो कि भन्ने कुरा गर्छु क्या बा होइन। तपाईँहरूले पनि फुल लाउनु भएको धेरै होइन हो, त्यो भएर ढिला नगरिकन कुराकानी गरिहाल्छु है। नारायण नारायण आराम हुनुहुन्छ? ठिक छु। के छ हाल खबर? राम्रै छ। अब यो कोभिडको कारणले गर्दाखेरि अब व्यापार व्यवसाय भएको छैन, हाम्रा उत्पादनहरूले बजार पाएको छैन। बजार पाएको छैन? छैन भनेपछि फुलले बजार पाउँदैन क्या हो? बजार पाउनलाई बजार खोल्नु पर्यो पहिला। अब कोभिडको कारणले गर्दाखेरि चाहिँ अब कुनै कार्यक्रमहरू हुनु दिएको छैन, सभा सम्मेलन यस्ता चाहिँ नि राम्रा शुभ कार्यहरू त्यस्तो केही पनि भएको छैन। अब थोरै एक दुईवटा मन्दिरहरू खुलेको छ, ती मन्दिरहरूमा फुल बेचेर त हाम्रो व्यवसाय चल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो उत्पादनको चाहिँ नि बजार अहिलेको लागि चाहिँ बन्द छ भन्नुपर्छ। यो बा यो फ्लोरिकल्चर एसोसिएसनको अध्यक्ष बा कति भयो? म चाहिँ 2073 को भदौबाट भएको, अब अहिले 77 भयो। लगभग म 4 वर्ष भयो भनेको मेरो यो दोस्रो कार्यकाल हो। ए 2 वर्ष खाइसक्यो? 2टा कार्यकाल, अब 4 वर्ष खाइसक्यो, अब 1 वर्ष बाँकी छ। भनेपछि अब यो फुलको क्षेत्रमा चाहिँ कतिको चाहिँ नि काम गरियो? अध्यक्ष त पड्काइएछ मजाले हो। अब यो अब हामीले यो अहिलेको कोभिडको कारणले गर्दा मात्रै हो हाम्रो चाहिँ नि बजारमा समस्या आएको, नत्र भने पुष्प व्यवसायको क्षेत्र चाहिँ नि अन्य कृषि क्षेत्रभन्दा असाध्यै राम्रो थियो। यसको चाहिँ तपाईँको उत्पादनमा पनि यसको एकदम राम्रो थियो। यसले नेपालमा उत्पादन भएको फुलहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो चाहिँ नि डिमान्ड रहिरहेको थियो। हामी तयारी पनि गरिरहेको थियौँ हामीले अन्तर्राष्ट्रिय बजारमा चाहिँ नि यो निर्यात गर्नको लागि। अब किसानहरूको चाहिँ नि गुनासो छ क्या बा, अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु सकिएन, बेच्न सकिएन, अब सबै बाहिरबाट फुल आयो भन्ने गुनासो थियो क्या। म बुढीलाई भन्न आउँछ नि बेला बेला। सही कुरा हो। गुनासो चाहिँ के हो भन्दाखेरिलाई हामीले नेपाली बजारमा नै फुल पुर्याउन सकिरहेको थिएन। बाहिरको बजार त हाम्रो लागि सुरक्षित नै थियो, तर नेपाली बजारमा पनि फुल पुर्याउन सकिरहेको थिएन। किन भनेदेखि जाडो मौसममा नेपालमा चाहिँ नि अब फुल उत्पादन हुँदैन। अब हामी चाहिँ नि सहर केन्द्रित छौँ, हामी उत्पादन पनि हामीले ग्रामीण क्षेत्रमा जाडोमा चाहिँ न्यानो ठाउँमा गएर उत्पादन पनि गर्न सकिरहेको थिएन। अब हजुरलाई गुनासो गर्ने किसानहरूले पनि जाडो मौसममा चाहिँ अत्याधिक फुल चाहिँ माग हुन्छ नेपालमा। किन भन्दाखेरिलाई जाडो मौसममा मङ्सिरदेखि चाहिँ तपाईँको वैशाखसम्म चाहिँ विभिन्न लगनका चाहिँ धेरै कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रमहरूमा चाहिँ फुलहरू चाहिँ माग हुन्छ, तर नेपालमा उत्पादन हुँदैन। त्यतिखेरको लागि उत्पादन गर्नको लागि हाम्रा चाहिँ किसानहरू पनि तयार छैनन्। किन भन्दाखेरिलाई हामी चाहिँ नि अलि मतलब सहरमुखी अलिकति सुविधामुखी भएको कारणले गर्दाखेरि पनि चाहिँ नेपालमै माग पुरा गर्न नसकेको अवस्थामा अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर नेपाली बजारमा माग भएको वस्तु चाहिँ नि पुर्याउनको लागि चाहिँ हाम्रो प्रयत्न हो। भनेपछि अहिले अब किसानहरूले जति पनि फुल लाएका छन् अब त्यसको बजारै छैन भन्छन्, के हो? अब यस्तो छ, अब हामी नेपालीहरू चाहिँ जस्तो सुकै विषम परिस्थितिमा पनि चाडपर्व चाहिँ नि एकदम खुलेर आनन्दसँग केही पिर नमानिकन मनाउने चाहिँ हाम्रो भित्र यो मतलब चाहिँ नि यो आत्मबल, उच्च आत्मबल भन्नुपर्छ, उच्च मनोबल छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जस्तो चाहिँ नि हामी चैत्रदेखि चाहिँ कोरोनाको चपेटामा छौँ हामी। अब अहिले हामी चाहिँ नि असोजको लगभग चाहिँ नि अन्त्य हुन लागिसक्यो। भनेको मतलब चाहिँ हामी 6-7 महिना चाहिँ नि 6-7 महिना चाहिँ हामीले गरेको उत्पादनहरू चाहिँ बजारमा कुनै पनि कार्यक्रमहरू नभएको कारणले गर्दाखेरि बिक्री नभएर त्यतिकै फाल्नु परेको स्थिति छ। र अब हामी चाहिँ हाम्रो नेपालीहरूको महान चाड दसैँ र तिहार चाहिँ नजिकै आउँदैछ।
यो नजिकै आउँदै गरेको चाडपर्वमा अरू बेलामा फुलको प्रयोग नगरे पनि यो चाडपर्वको बेलामा चाहिँ हामी नेपाली समुदायले फुलको प्रयोग गर्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो व्यवसायीहरूको चाहिँ आशा छ। अब हामीले पनि के भन्नुपर्छ भन्देखिलाई वास्तवमा चाहिँ नि हामी सधैँभरि चाहिँ पीर र व्यथा लिएर चाहिँ कोरोनाले मर्छौँ कि बाँच्छौँ कि भनेर त्यो खालको चाहिँ नि मनस्थितिमा हामी बाँच्नु भएन। हामी चाहिँ कोरोनासँग लुकेर हामी चाहिँ नि कोरोनाबाट चाहिँ भागेर हामी बाँच्न सक्दैनौँ। हामी चाहिँ नि कोरोनालाई प्रतिवाद गर्दै कोरोनासँग फाइटिङ गर्दै हामी चाहिँ बाँच्नुपर्छ, आफ्नो व्यवसाय चलाउनुपर्छ र चाहिँ फुल रोपेर आफ्नो घर आँगन चाहिँ जसरी चाहिँ विगत वर्षहरूमा सामान्य अवस्थामा हामीले चाहिँ फुल बगैँचामा फुल रोप्ने, घर कौसीमा फुल रोप्ने, अनि जस्तै तिहारमा चाहिँ तपाईँको कुकुरदेखि चाहिँ नि पशु पन्छीदेखि सबैलाई चाहिँ तपाईँको माला लगाउने, घर पसलहरू सजाउने कामहरू चाहिँ नियमित गर्नु पर्यो। अब व्यापार व्यवसाय छैन, आम्दानी छैन, त्यस कारणले गर्दाखेरि के गर्ने भन्ने चाहिँ दोधारमा नि हुनुहुन्छ होला। त्यही त तर चाहिँ के छ भन्देखिलाई हामी अहिले चाहिँ यतिखेर चाहिँ हामीले आफूलाई चाहिँ उच्च आत्मबल, उच्च मनोबलका साथ चाहिँ हामी बाँच्ने हो। त्यसको लागि आवश्यक पर्ने टुल्स मध्ये चाहिँ फुल पनि एउटा हो। किनभनेदेखि फुलले मान्छेभित्र भएका नकारात्मक सोचहरू र चाहिँ नि खराब चाहिँ नि मतलब चाहिँ नि सोचहरूलाई चाहिँ यसले हटाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ नि फुल रोपेर चाहिँ यसलाई मान्छे भन्छ नि यो चाहिँ तपाईँको 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन भन्छ। यो विश्वव्यापी यो चाहिँ नि मतलब मान्यता पनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको 8 घण्टा मनोरञ्जनको एउटा साधनको रूपमा फुललाई चाहिँ उपयोग गरिदिनु भयो भनेदेखि तपाईँ लगायत तपाईँको परिवारलाई असाध्यै राम्रो हुन्छ र फुलले चाहिँ मान्छेलाई चाहिँ एकदम चाहिँ नि पोजिटिभ मतलब चाहिँ सकारात्मक ऊर्जा चाहिँ दिने काम गर्छ। अब कति ठाउँमा त छ नि एउटा कुरा गरिहालौँ, के भन्छ त्यो अब त्यो खादा सादा लाउने चलन छ नि त कार्यक्रमहरूमा हो। अनि हाम्रो फुल चाहिँ नि यसो लगाइदिएदेखि त अनि किसानले गरे उत्पादनलाई चाहिँ नि अलिकति बढावा हुन्थ्यो कि। एकदम सही कुरा चाहिँ हजुरले एकदम राम्रो कुरा उठाउनु भयो। हामीले चाहिँ नि खादालाई चाहिँ नि यो मतलब चाहिँ नि प्रतिस्थापन गर्ने काम चाहिँ हामीले सुरु गऱ्यौँ। लगभग हामीलाई 10 वर्ष लाग्यो यो खादा प्रतिस्थापन गर्नलाई। तर अब त्यतिखेर सबै चाहिँ नि टिबेटियन खादाहरू लगाइन्थ्यो। अहिले आएर चाहिँ सबै चाहिँ नि तपाईँको यही नेपाली ढाकाका कपडाबाट बनेका खादाहरू चाहिँ लाउने प्रचलन फेरि चाहिँ नयाँ खादाको नयाँ रूपमा आयो, विकास भएर आयो। यसमा चाहिँ नि त्यतिखेर चाहिँ सबै 100% चाहिँ त्यो खादाको पैसाहरू चाहिँ नि अर्को देशमा जान्थ्यो। अहिले चाहिँ यहाँ ढाकाको कपडाहरू बन्ने भएको कारणले गर्दाखेरि नेपालमै छ। यद्यपि त्यो फुललाई चाहिँ नि उसले चाहिँ त मतलब चाहिँ काउन्टर दिएको स्थिति छ। खादा फुलको सट्टा चाहिँ खादा प्रयोग गर्दाखेरि किसानले उत्पादन गरेको फुलहरूको उपयोग चाहिँ नि कम भइरहेको एकदम यथार्थ सत्य हो। अब चाहिँ मैले के भन्न चाहेको भन्दाखेरिलाई फुल भनेको एउटा प्राकृतिक वस्तु हो। हामीलाई चाहिँ नि त्यो प्राकृतिक वस्तु सधैँभरि चाहिँ नि उपयोग गर्ने उचित अवसर आउँदैन। त्यसकारणले गर्दाखेरि हामीले त्यो यस्तो अवसरमा चाहिँ तपाईँको प्राकृतिक वस्तुहरूसँग सामिप्यता गाँच्ने एउटा अवसर पनि हो। त्यसकारणले गर्दाखेरि प्राकृतिक वस्तुसँग सामिप्यता गाँच्ने समयलाई चाहिँ हामीले त्यो अवसरलाई चाहिँ नि उपयोग गर्नु पर्यो। हामीले त्यसमा पनि हामीले चाहिँ नि कृत्रिम वस्तुहरू खादा लगायत अन्य वस्तुहरू उपयोग गरेर चाहिँ तपाईँको हामीले प्राकृतिक वस्तुसँग नजिक हुने अवसर चाहिँ गुमाउनु हुँदैन। त्यो भएर मैले लगाएको छु के बा, बारीमा वरिपरि लगाएको छु। अब गमलामा त हाम्रो ल्याउँदैनन् क्या बा, अब खेतबारी जति पनि छ। अब जिमिनदारको बुढी परे फेरि के गर्नु, खाना पनि अब अति जग्गा जमिन। अब उतिखेर अब पढ भन्थे, अब धेरै पढ्या नि होइन क्या बा। मैले त पढ्ने बेला उहाँ मास्टर लौरा ल्याने के गर्नु गोटा खेलेर हिँड्ने बाबा। अब फुल खेती भने कस्तो रहेछ भनेदेखि अब धेरै मेहनत पनि नपर्ने होइन, अब सजिलोसँग आउने पनि रहेछ। तर मैले एक ठाउँ चाहिँ के देखेँ भने बाबु, फुल खेती गर्ने मान्छेले चाहिँ नि अब धेरै फुल लगाएर छन्, बजार नभएर चाहिँ नि अहिले अब सबै फुल मोलमा हाल्नुपर्ने अवस्था पनि देखेँ क्या। त्यो कहिलेकाहीँ त्यस्तो हुनु पनि सक्छ होइन, त्यस्तो तर होइन यस्तो छ। अब हामीले चाहिँ के छ भन्दाखेरि हाम्रा किसानहरूले उत्पादन गरेको फुलको बजारको लागि चाहिँ नि
हामीले उत्पादन गरेको वस्तु बजारमा जान्छ, तर चाहिँ कोसँग प्रतिस्पर्धा गर्दै जानुपर्छ भने भारतबाट आएको फुलसँग प्रतिस्पर्धा गर्नुपर्ने, प्रतिस्पर्धा गर्दै बजारमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रा किसानहरू चाहिँ पीडित छन् के। भारतमा चाहिँ तपाईँको धेरै राम्रा सुविधाहरू छन् किसानलाई, मलको सुविधा छ होइन, त्यहाँ चाहिँ तपाईँको प्राविधिकहरू गएर बारीमै चाहिँ तपाईँको उपचार गरिदिने सुविधा छ, त्यहाँबाट चाहिँ बारीबाट टिपेर सङ्कलन गरेर बजारसम्म लगिदिने चाहिँ सरकारले, त्यहाँका चाहिँ स्थानीय सरकारले चाहिँ सुविधा दिन्छ। तर नेपालमा चाहिँ त्यो छैन। तपाईँको मल खाद चाहिँ तपाईँको चाहिएको बेलामा बजारमा पाइँदैन। धानमा चाहिँ यस वर्ष चाहिँ मलै हाल्नु नपाएर धान पाक्ने स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि चाहिँ कस्तो भने हाम्रो देशमा त्यो फेसिलिटी नभएको कारणले गर्दाखेरि पनि उत्पादन लागत चाहिँ बढ्न जान्छ। अनि भारतमा चाहिँ सस्तोमा उत्पादन भएको वस्तु चाहिँ नि उनीहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रा धेरै किसानहरूले लगाएका फुलहरू होइन चाहिँ फाल्नु परेको स्थिति हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भनेको भन्दाखेरि हाम्रो किसानहरूको चाहिँ नि उत्पादन बजारमा जानको लागि र किसानहरूको लगानी सुरक्षित गर्नको लागि चाहिँ भारतबाट आउने वस्तुहरूलाई चाहिँ नि अलिकति त्यसमा चाहिँ नि तपाईँको भन्सारका कुराहरू होलान्, त्यसमा चाहिँ नि क्वारेन्टिनका कुराहरू होलान्, अरू चाहिँ नि तपाईँको प्रक्रियामा कानुनी कुराहरूलाई चाहिँ नि त्यसलाई कार्यान्वयन गरेर त्यसको लागत बढाउने र चाहिँ नि नेपाली चाहिँ किसानहरूको चाहिँ वस्तुलाई चाहिँ बजारमा जाने उचित अवसर दिनुपर्छ। यो चाहिँ तपाईँको हामी निजी क्षेत्रले उठाएको आवाज हो। यो चाहिँ हामीले मात्रै गर्न सक्दैन, यसमा सरकारको चाहिँ नि भूमिका हुनुपर्दछ। त्यो चाहे स्थानीय सरकारको कुरा होस्, चाहे प्रदेश सरकारको अथवा सङ्घीय सरकारको कुरा होस्, ती सबै चाहिँ नि अन्तर्निकाय समन्वय गरेर किसानहरूको लगानीलाई चाहिँ नि मतलब चाहिँ सुरक्षित गर्नुपर्छ, किसानको उत्पादनलाई चाहिँ बजारमा जाने चाहिँ अवसर दिनुपर्छ भन्ने हामीले चाहिँ राज्यसँग माग गरिरहेको हो। यद्यपि अहिले पछिल्लो समयमा चाहिँ नि यो मतलब कोरोनाको हामी महामारीमा छौँ, अब चाडपर्व आउन लाग्यो, हामीले उत्पादन गरेका फुलहरू चाहिँ बजारमा आउने क्रम सुरु हुन लाग्यो, बजारमा नि अलिकति माग वृद्धि हुन सुरु भएको छ। यस्तो अवसरमा चाहिँ यस्तो खालको चाहिँ नि हामीलाई चाहिँ एकदम चाहिँ समस्याले थिचिरहेको अवस्थामा केही उठ्नु लागेको बेलामा फेरि भारतको फुलहरू आएर हामीलाई चाहिँ दुःख दिइरहेको स्थिति छ। त्यही त मैले भन्न खोजेँ के भने अब भारत टाढा आउने फुललाई अलिकति रोक लगाएर हाम्रो नेपालको फुल पनि अब बाहिर पठाउनु पाए के हुन्थ्यो यो भा। हजुर त एउटा फुलमा बस्ने भमरो जस्तो अध्यक्ष भने त लुवातरो मान्छे होइन नि त, होइन। अब सबै किसानहरूको आवाज उठाउने एउटा अब फुलको जुन अध्यक्ष होइन भमरो त्यो हुनुहुन्छ होइन। अब सबै किसानहरूको लोन आवाज उठाइदिउँ न बा। होइन, हामीले उठाउनु पर्ने आवाज सम्बन्धित ठाउँबाट, जस्तो चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न मिडियाहरूबाट हामीले चाहिँ नि प्रेस विज्ञप्ति गरेर हामीले सङ्घीय मन्त्रीज्यूसँग नि हामीले कुरा गरेका छौँ, प्रदेशका मन्त्रीज्यूहरूसँग नि हामीले कुरा गरेका छौँ, सचिवज्यूहरूसँग हामीले कुरा गरेका छौँ। हामीलाई चाहिँ राज्यले संरक्षण गरिदिनु पर्यो। म बुढिन कहीँ जानु पर्यो भने जान्छु क्या बा। अब हजुरलाई चाहिँ अर्कोचोटिमा चाहिँ नि हामी सरकारसँग वार्ताको टेबलमा बस्दाखेरि हजुरलाई राख्छु कि हजुरले आफ्नो ठाउँमा चाहिँ नि भएको समस्याको विषयमा, किसानले उठाएको आवाजको विषयमा स्पष्ट कुरा चाहिँ हजुरले पनि राखिदिनु पर्छ, हामीलाई साथ र सहयोग दिनु पर्यो। अब बुढी मान्छे भनेर फेरि भित्र नपठाउला नि। अब त्यो कागज पत्र के चाहिन्छ त्यो अब हाम्रो सरकारलाई भेट्न जान पनि होइन गाह्रो रहेछ क्या बा। एउचोटि गएर थिएँ, अब बिजा उहाँ रोकिदिएर जानै पाइन। बुढी मान्छेले हेप्दा रहेछन् कि होइन, यस्तो नचिनेर हो, बुढी मान्छे भनेर नचिनेर हो। बुढी मान्छेले हिजोका चाहिँ नि मतलब सिनियर सिटिजनले चाहिँ कति अनुभव लिएर आएको छ, त्यो अनुभवले चाहिँ अब नयाँ चाहिँ योजनामा चाहिँ त्यो अनुभवलाई चाहिँ समेट्दै जाँदाखेरि कति फाइदा हुन्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। राज्यले मात्रै होइन चाहिँ पुष्प व्यवसायीले पनि बुझ्नुपर्छ, किसानले पनि बुझ्नुपर्छ, होइन सबै मिडियाहरूले पनि बुझ्नुपर्छ। कति मनासीको कुरा गरे बाबा नि, सबै बाबुले जस्तो कहाँ बुझेका हुन्छन् त नि। होइन, म फुलको भमरा हो, म बुझ्छु अलिकति। मलाई त त्यतै लाइट छ भने अघिदेखि यो भमरो अब अध्यक्ष भने त भमरो हो कि जहाँ पनि पुग्छ नि त। त्यो भएको कुरा त्यो भएर त्यो कुरा गरे हो क्या बा। अन्यथा नमान्नु होला फेरि होइन, गाह्रो छ के गर्नु के बा। अब अध्यक्ष भएर अर्को फेरि पर्खाउनु पर्छ, अलि राम्रो काम गर्नुपर्छ है। मैले सकेसम्म चाहिँ अब चाहिँ राम्रै काम गर्ने हो।
राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गर्दैन गरे त छैन मान्छे नराम्रो त कहाँ हो र भने होइन मान्छे त राम्रो होइन म तर मैले चाहिँ गर्न सक्ने चाहिँ राम्रो काम राम्रो गर्छु हुनु पर्यो नि बा होइन मान्छे त राम्रो छैन म कालो न कालो मान्छे हो होइन अनि बोल्दाखेरि अलि छुच्चो टाइपले बोल्छु त्यही भएर होइन र कृष्ण गोरे खान त सही हो कृष्ण काले हुन् नि त हो तर भगवानसँग दाँच्नु मिल्दैन होइन कालो भनेपछि त्यतापट्टि गयो होइन जे भए पनि हाम्रो अब धर्म संस्कृति चाडबाड रीतिरिवाजलाई त सबै चाहिने भने त फुलै हो नि होइन बा तिथि स्वरादेखि लिएर सबै जे गर्न पनि फुल चाहियो नि त नेपाली समुदायमा चाहे यहाँ चाहिँ नि हिन्दू समुदायको कुरा गरौँ चाहे बुद्धिस्ट समुदायको कुरा गरौँ चाहे इसाई अथवा मुस्लिम समुदायको कुरा गरौँ सबै समुदायले फुल चाहिँ नि कुनै न कुनै चाहिँ नि कारणले फुल प्रयोग गर्छन् त हामी चाहिँ जन्मेदेखि मर्दासम्म चाहिँ हामी फुलको उपयोग गर्छौँ हरेक नेपालीहरूको चाहिँ नि तपाईँको आफ्नो धर्म संस्कृति अनुसार चाहिँ नि फुल प्रयोग गर्छौँ यो फुललाई चाहिँ नि व्यावसायिक चाहिँ रूपमा विकास गर्नको लागि चाहिँ यही कारणले चाहिँ हामीलाई ठुलो सहयोग पुगिराख्यो हो कति मुनासिबको कुरा कति कुरा आँखा के यो चाहिँ अब हजुरहरू जस्तै चाहिँ सिनियर सिटिजनसँगै सिकेको कुरा हो ल हेर ये बा अबको लक्ष्य के छ अब चाहिँ नेपालमा चाहिँ नि पुष्पको अहिले जुन वार्षिक रूपमा चाहिँ नि लगभग 2.5 अर्ब जतिको हामी कारोबार गर्छौँ हामीले चाहिँ नि सबै क्षेत्रमा हामीले फुलको क्षेत्रमा चाहिँ लगानी झन्डै 6.5-7 अर्ब लगानी गरेका छौँ यो लगानीलाई सुरक्षित गर्नको लागि चाहिँ नि यो कोरोनाबाट यो लगानीको सुरक्षित गर्नको लागि हाम्रो प्रयत्न रहन्छ अहिले तत्कालीन दीर्घकालीन रूपमा कुरा गर्दाखेरि चाहिँ नेपालको अहिले जति डिमान्ड छ त्यो डिमान्डलाई चाहिँ नि जुन मागलाई हरेक समयको माग चाहे त्यो जाडोको माग होस् चाहे यो चाहिँ नि मतलब गर्मी सिजनको माग होस् चाहे चाहिँ नि भ्यालेन्टाइन डेको माग होस् चाहे चाहिँ तिहारको चाहिँ लक्ष्मी पूजाको माग होस् सबै समयमा माग भएको फुललाई परिपूर्ति गर्ने र चाहिँ हामीले चाहिँ नि गुणस्तरीय वस्तुको उत्पादन गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेपालको चाहिँ नि सगरमाथाको देशमा फुलेको फुल बुद्धको देशमा फुलेको फुल चाहिँ यसको ब्रान्डिङ गरेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामीले नेपाली फुलको ब्रान्डिङ गरेर बेच्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ अब मेरो व्यक्तिगत रूपमा पनि र हाम्रो एसोसिएसनको चाहिँ नि कार्यक्रम पनि यही नै हो अन्तर्राष्ट्रिय बजार भने बाहिर लाने भने बाहिर लाने बजार हजुर बाहिर विभिन्न देशको चाहिँ नि देशमा हाम्रो फुलको माग छ चाहे एसियन मुलुकमा होस् चाहे चाहिँ नि युरोप अमेरिकाको मुलुकमा होस् सबै देशमा चाहिँ हाम्रो नेपालको फुलको माग छ बाहिर जाँदा कुइदैन बाबु यो चाहिँ फुलको निश्चित समयको यो मतलब चाहिँ त्यसको मतलब भास्ट लाइफ भनेर भन्छ त्यसको मतलब एउटा उमेर हुन्छ यो चाहिँ तपाईँको हामीले जरासहितको बिरुवा पनि हामी पठाउन सक्छौँ र चाहिँ फुल फुलाएर काटेर चाहिँ नि पनि हामी पुर्याउन सक्छौँ अब कुनै पनि देशमा चाहिँ नि विश्वको कुनै पनि देशमा हामी चाहिँ तपाईँको 3 देखि 5 दिनसम्म हामी हरेक देशमा हामी पुर्याउन सक्छौँ त्यो हाम्रो नेपालमा चाहिँ अब यो ल्यान्डलक कन्ट्री भने मतलब चाहिँ नि यो हामी भूपरिवेष्टित चाहिँ मुलुक हो हाम्रो चाहिँ अब यो मतलब चाहिँ महासागर छैन जोडेको छैन त्यसकारणले गर्दाखेरि हामी बाई चाहिँ फ्रेटमा प्लेनबाट हामी चाहिँ कार्गो गर्छौँ त्यसो गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम छिटो समयमा चाहे चाहिँ तपाईँको एसियाको खाडी मुलुकहरू भनौँ मतलब यो चाहिँ खाडी मुलुकहरूमा चाहिँ धेरै डिमान्ड छ युरोप अमेरिकाले चाहिँ फुल पठाइरहेछ खाडी मुलुकमा त्यो हाम्रो देशबाट नजिक छ त्यो र चाहिँ हाम्रो उडानको हिसाबले नि धेरै उडानहरू छन् नेपालमा जसरी चाहिँ हाम्रो रोजगारीको लागि विदेश जाने युवा साथीहरूको लागि को कारणले गर्दाखेरि धेरै उडानहरू हुन्छन् ती उडानका त्यस्ता कार्गो विमानहरूमा हाम्रो चाहिँ वस्तुहरू पठाउन सक्छौँ त्यसकारणले गर्दाखेरि फुलले पनि प्लेन चढेर जान सक्छ त्यो गइरहेछ कि छैन अहिले चाहिँ हाम्रो चाहिँ नि अहिले यो कोभिडको उसमा चाहिँ गएको छैन त्योभन्दा अगाडि त हाम्रो गइराखेको हो ए भनेपछि त्यो त भयो भने त किसानलाई पनि राम्रो हुन्छ धेरै राम्रो हुन्छ धेरै राम्रो हुन्छ तर एउटा कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय बजारमा जानको लागि चाहिँ 3टा कुराको जुन चाहिँ हामीले अलिकति चाहिँ हामीले सुधार गर्नुपर्ने हुन्छ एउटा यो एउटा चाहिँ क्वालिटी भनेको चाहिँ गुणस्तर भयो हैन अनि एउटा क्वान्टिटी भनेको त्यो चाहिँ अलि मास प्रोडक्सन गर्नु पर्यो हाम्रो धेरै त्यो मतलब ठुलो उत्पादन धेरै छ उत्पादन छैन अर्को भनेको कन्टिन्युटी भनेको निरन्तर उत्पादन गर्नु पर्यो त्यो 3टा कुरा हामीले चाहिँ गर्यौं भनेदेखि अन्तर्राष्ट्रिय बजारमा जानलाई हामीलाई समस्या छैन हाम्रो लागि अन्तर्राष्ट्रिय बजार अहिलेसम्म ओपन छ
हैन त्यसको लागि चाहिँ हामीले प्रयत्न गरिरहेका छ हाम्रो चाहिँ अब हाम्रो निजी क्षेत्रबाट हाम्रो एसोसिएसनले जुन भूमिका खेलिरहेका छ आज हाम्रो एसोसिएसनले चाहिँ युरोपदेखि अमेरिकासम्म चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ नि हाम्रो पहुँच विस्तार गरिसकेको स्थिति छ हामीले विगत 5 वर्षदेखि निरन्तर रूपमा मतलब 2012 भने 2012 देखि सन् 2012 देखि हामीले साउथ कोरियामा चाहिँ हुने अन्तर्राष्ट्रिय मेलामा चाहिँ हाम्रो नेपालको उत्पादनहरू हामी त्यहाँ राखेर हाम्रो चाहिँ विश्वलाई देखाइरहेको छ प्रचार प्रसार गरिरहेका छौँ फुलहरुको त्यो बजार पनि राखेका छौँ अनि विभिन्न देशहरुमा जस्तो चाहिँ नि चाहिँ एसियाको चाहिँ इन्डोनेसियामा चाहिँ तपाईको फुल मेला हुँदाखेरि त्यहाँ पनि हामीले स्टल राखेका छौँ नेपालको उत्पादन त्यसै बंगलादेशमा गत वर्ष चाहिँ नि एक्सपो भयो त्यहाँ अन्तर्राष्ट्रिय एक्सपो पहिलोचोटि त्यहाँ पनि हामीले चाहिँ नि राखेका छौँ नेपालमा पनि अन्तर्राष्ट्रिय मेलाहरू फुलको मेलाहरू हामीले 3 वटा फुलको मेलाहरू लगाइसकेका छौँ त्यसकारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय बजारसँग हाम्रो चाहिँ पहुँच विस्तार गरिरहेका छौँ हामीले कति मनासिबको कुरा बाबा मलाई त सुनिरहन मन लाग्छ भने यो बा अब यो फ्लोरिकल्चरको क्षेत्रमा चाहिँ सरकारले के गरिदियोस् जस्तो लागेको त यस्तो थियो अब फ्लोरिकल्चरको सेक्टरमा चाहिँ नेपाल सरकारले 2069 मा चाहिँ पुष्प प्रवर्धन नीति भनेर एउटा पुष्प नीति आइसके पछाडि सरकारले पनि थोरै लगानी चाहिँ गरे र नीतिगत रूपमा राज्यले चाहिँ मतलब त्यसको स्वामित्व पनि ग्रहण गरे कि फ्लोरिकल्चर भनेको पुष्प क्षेत्र पनि हाम्रो चाहिँ कृषि क्षेत्रको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो भनेर जुन खालको मतलब यसलाई चाहिँ मान्यता दियो भनेर भन्नुपर्छ त्यसमा हामी चाहिँ खुसी भयौँ र चाहिँ 2071 देखि पुष्प प्रवर्धन नीति कार्यान्वयनको लागि चाहिँ नि केही बजेटहरू पनि सरकारले चाहिँ नि यसलाई छुट्याइयो र हामीले निरन्तर रूपमा 4 वर्ष चाहिँ नि हाम्रो एसोसिएसनले कार्यक्रमहरू सञ्चालन गरे त्यसबाट चाहिँ धेरै राम्रा चाहिँ नि तपाईको प्रगतिहरू भएको छ त्यो प्रगति भएको छ त्यसलाई संगठित रूपमा चाहिँ नि अझ प्रगति उचाइमा लानको लागि चाहिँ सरकारले अहिले त सरकार चाहिँ नि विकेन्द्रित भए त्यतिखेर चाहिँ संघीय सरकार केन्द्रीय सरकार मात्रै थियो त्यसपछि अब प्रदेश सरकार आए त्यसपछि स्थानीय सरकार पनि आए त्यसपछि चाहिँ अब अहिले त्यो मतलब चाहिँ नि पुष्प नीति चाहिँ नि कार्यान्वयनमा छैन र पनि प्रदेश सरकारहरूले सानसानो रूपमा तर चाहिँ नि व्यवस्थित ढङ्गले हैन कि सानसानो रूपमा सरकारको चाहिँ पुरानै शैलीमा कार्यक्रमहरू सञ्चालन गरेको छ त्यो कार्यक्रमको चाहिँ रिजल्ट चाहिँ नि मतलब चाहिँ नि हामीले खोजेको जस्तो रिजल्टहरू आएको छैन रिजल्ट त आएको छ तर जुन अहिले 21औं शताब्दीको पुष्प उद्योग हो त्यसलाई चाहिँ नि मतलब फुलफिल हुने गरेर चाहिँ नि आएको छैन त्यसकारणले गर्दाखेरि चाहिँ अब इन्डस्ट्री मतलब हाम्रो क्षेत्रको पुष्प क्षेत्रको आवश्यकता चाहिँ के हो भन्ने विषयमा सरकारले चाहिँ नि निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ त्यो सहकार्य गरेर गयो भनेदेखिलाई बल्ल चाहिँ तपाईको यो अहिले समयको 21औं शताब्दीको चाहिँ नि विश्व पुष्प बजारले माग गरेको वस्तु चाहिँ नि हामीले उत्पादन गर्न सक्छौं र नेपाली मागलाई पनि हामीले धान्न सक्छौं र अन्तर्राष्ट्रिय बजारमा पनि जान सक्छौं सरकारले चाहिँ नि हिजो बनेको नीति जुन आज कार्यान्वयनमा छैन त्यसलाई मतलब परिमार्जन सहित चाहिँ तपाईको नयाँ ढङ्गले कार्यान्वयन पनि लानुपर्छ परिमार्जन गरेर र चाहिँ त्यो कार्यान्वयनमा लाँदाखेरि चाहिँ नि सरकारले एकपक्षीय ढङ्गले लाँदाखेरि चाहिँ कस्तो भने विश्वको पुष्प बजारको बारेमा त हाम्रो फ्लोरिकल्चर एसोसिएसनलाई बाहेकलाई चाहिँ कसलाई थाहा होला नेपालको कन्टेक्स्टमा हैन त्यसकारणले गर्दाखेरि चाहिँ नि हामीसँग चाहिँ नि निजी क्षेत्रसँग हाम्रो एसोसिएसनसँग नेपालको एउटा मात्र चाहिँ नि तपाईको यो निजी क्षेत्रको चाहिँ नि यो संस्था हो यो पुष्प उद्योग भनेको चाहिँ जो वाणिज्य क्षेत्रमा काम गर्छ उत्पादन पनि गर्छ यसले बजारीकरण पनि गर्छ त्यो दुवै क्षेत्रमा यसले चाहिँ नि काम गरिरहेको छ त्यसकारणले गर्दाखेरि योलाई चाहिँ नि एसोसिएसनलाई चाहिँ सहकार्यको एउटा मतलब चाहिँ नि एउटा मतलब स्टेक होल्डर बनाएर चाहिँ नि सरकारले यदि लान सक्यो भनेदेखिलाई यो क्षेत्रमा अहिले चाहिँ भनौं न नेपालको चाहिँ नि माग धान्न नसकेर आयात पनि भइरहेको छ सर्वप्रथम त हामीले आयातलाई चाहिँ प्रतिस्थापन गर्नु पर्यो आयात प्रतिस्थापन गर्नको लागि चाहिँ सरकार एक्लै लागेर पनि सम्भव छैन र हामी निजी क्षेत्र मात्रै एक्लै लागेर पनि सम्भव छैन त्यसकारणले गर्दाखेरि चाहिँ मिलेर लाग्नु पर्यो सरकारले चाहिँ यो पुष्प क्षेत्रको बीजारोपण गर्ने र आजसम्मको उचाइमा पुर्याउने एसोसिएसन हो त्यो एसोसिएसनलाई चाहिँ नि चाहिँ तपाईको उसले गरेका हिजो गरेका राम्रा कुराहरुको चाहिँ तपाईको पक्ष पोषण गर्नुपर्छ आटेका छप्पै पुरा हुन्छ क्या बा अब चिन्ता लिन हुन्न के गर्नु अलिकति छटपटाको जस्तो लाग्यो अब आइदिनु भयो धेरै खुसी लाग्यो यो मुनमा हजुर मलाई पनि बोलाउनु भयो चाडपर्वको मुखमा अनि कोरोनाको महामारीको बीचैमा पनि बोलाइदिनु भयो हजुरसँग भेट्ने अवसर पाएँ अब यहाँ जस्तो चाहिँ सिनियर सिटिजनसँग यसरी चाहिँ नि भलाकुसारी गर्ने गफ गर्ने फुलको बारेमा सबै कुरा गर्न पाएँ एकदम म पनि एकदम खुसी छु
हुन्छ बा अहिलेलाई नारायण भनौँ। नारायण हजुर। हस् नारायण। हजुर। के गर्नु बा अब फुलको क्षेत्रमा त अब धेरै काम गर्नु भएको छ होइन। 4 वर्ष भइसकेछ अध्यक्ष खाएको। के गर्नु अब तपाईँहरू पनि यसो फुल खेती गर्नु होला, बाहिर पनि पठाउनु पर्छ क्या बा। सधैँभरि भित्र राखेर मल बनाएर नराख्नु होला, बाहिर पठाउने कामहरू गरिरहनु भएको छ अध्यक्षज्यूले। अब सरकारले बेलैमा चाहिँ नि ध्यान दिए भनेदेखि अझै यो फुल क्षेत्र चाहिँ नि राम्रो हुन्छ भन्नुभयो के है। आजलाई यति नै गरौँ। आज हामीसँग हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो कुमार कसेजु हुनुहुन्थ्यो क्या बा। हो उहाँलाई मैले बिदा गरिसकेँ। अब म पनि जान्छु, पकाउनु पर्छ। अहिले म जान्छु। नारायण।